What the fuck? What the fuck? Wait is over है जतिजना पनि अनमोल केसीको फ्यानहरु हुनुहुन्थ्यो हैन जेरी अन टपको चाहिँ ट्रेलर अलरेडी युट्युबमा आइसकेको छ हैन र हेरिसक्नु भएको छ भने अब फेरि सँगै एकचोटी हेरौँ हैन र इन्जोय पनि गर्नु होला हामी पनि रेडी भइसक्यौं हैन यो ट्रेलर हेर्नको लागि चाहिँ र फेरि एकचोटी सँगै हेरौँ हैन कस्तो बने रहेछ अनि इन्जोय गरौँ कस्तो बने रहेछ र दामी छ जस्तो So we have Miss Paul from Germany जसले भर्खरै केटो माउन्टेन आरोहण गरेर आउनु भएको छ Mr. Johnson from US जसले 10 वटा भन्दा बढी 8000 प्लस एल्टिट्युड को माउन्टेन्सहरु आरोहण गरिसक्नु छ And we have Jerry ओइ छुट्टी 11 बजिरहेछ त हिरो त के हो केसी मेगा स्टार अब जेरी सिंग्राना उफ जेरी ज्वाली भन्छ जेरी ओइ डर लाग्दो छ त बिजेला हराउन को उहाँको साक्खै मम्मीको साक्खै श्रीमान साक्खै मम्मीको साथी श्रीमान माग्ने कुरा पनि रहेछ त मेरो बुवाले अहिलेसम्म मलाई बच्चादेखि सबै कुरामा हराउनु भएको छ त्यही भएर म उनलाई चढेर देखाउँछु because I want to show is the best ओ मिस प्रेमा अहिलेसम्म 340 भन्दा बढी मान्छेले आफ्नो लाइफ गुमाएको छ And you Mr. यो चाहिँ रियल स्टोरी जस्तो हो यार पैसा हुँदैमा सबै कुरा हुन्छ भने you are wrong Jerry huh Just call me Jerry गुम्बा सुम्बा पनि देखाएको छ त चाहिन्छ जोसँग मेरो ब्रेकफास्ट लुक्लामा लन्च बेस क्याम्पमा अनि डिनर डान्स त त्यस्तै होला I mean seriously जसले पनि तिमीलाई पाउँछ नि he's gonna be very lucky मिस्टर पनि रहेछ त थाहा हुँदा हुँदा कि you are the star which twinkles in someone else's sky लभ स्टोरी चाहिँ क्या लभ स्टोरी फुल्ली ट्रेजेडी जस्तो लाग्यो Can you please stop acting like an 8-year-old kid? हैन म कुरा पनि कोसँग गर्न आइराछु के अब तलाई मन पराउने सबैजना छ सो हेर्दाखेरि यसको गर्लफ्रेन्ड अलरेडी रहेछ केटाको चाहिँ अनि केटीले चाहिँ पछिबाट अर्को फेरि मन परा जस्तो लाग्यो सबैजनालाई पिट्दै हिँड्न पर्ला नि फेरि Don't touch me. What the fuck What the fuck यो पछाडीको पार देखिरहेछौ नि त्यसको टुप्पामा जानी मंगलेङ फडाली कस्तो इजी सुसाइड गर्ने साल के छ ल यार ब्रेकअप भयो यिनीहरू के हो Just leave me alone Jerry त जहिले मेरो फर्स्ट प्रायोरिटी भइस तर म तिर हुन सके ल यार रोउँछ पनि के हो मामु भन्ने अधिकार तैँले गुमाइसके Jerry ट्विस्ट चाहिँ दामी छ बाउले छोरालाई रियल हाने क्या मसँग यो बाहेक अब के उपाय छैन अब चढ्छ जेरी र यहाँ ट्रेक रियल गरेको जस्तो छ यार ट्रेकिङ चाहिँ ल हिम पहिरह्यो एक्सिडेन्ट सिन पनि बबाल रहेछ माथि चढ्ने उको बारेमा दिएको जस्तो छ यार ल बाँच्यो कि मऱ्यो सम्झ्यो क्या म खान्छु के जेरी मेरो गल्ती के भयो I promise I'll never hurt you दुईजना गर्लफ्रेन्ड हुन्छ क्या यसको मऱ्यो त्यस्तो लाग्यो मलाई पनि बबाल छ नेक्स्ट लेभल हैन नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अब अहिले 101 मुभीहरु आइरहेको छन् हैन त्यसमा तर दामी जस्तो लाग्यो हल्का सेन्टिमेन्टल लभ स्टोरी जस्तो लाग्यो है छुट्टै छुट्टै टाइपको मैले अघिको भिडियोमा नि पहिलाको भिडियोमा नि भनेको छु हैन एडभेन्चर हैन तपाई यदि एडभेन्चर लभर हुनुहुन्छ हैन यस्तै टाइपको छ यो मुभी चाहिँ यसो हेर्दाखेरि एक्सन सिनहरु हेर्दाखेरि यो ट्रेलरहरु हेर्दाखेरि चाहिँ नि एकदमै लभ स्टोरी हैन मेन चाहिँ नि त्यो जस्तो लाग्छ मलाई लभ स्टोरी एन्टरटेन पनि छ हल्का कमेडी हाम्रो माग्ने बुढा पनि हुनुहुँदो रहेछ कमेडी पनि छ हैन र मुभी राम्रै बनिएको छ मलाई जहाँसम्म लाग्छ बवालले बनिएको छ हैन र अब यो मुभी चाहिँ नि अब कति कार्तिक 21 हैन कार्तिक 21 बाट लाग्दै छ रिलिज हुँदैछ कतिजना एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नु होला
र जति पनि नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नु होला। हामी चाँडै अर्कै भिडियोमा भेट्दै छौँ। तबसम्म लागि भिडियोकोबाट चाहिँ बाई।